पछिल्लो समयमा सरकारले मानव अधिकार उल्लङ्घनका कयौं घटना कार्यान्वयन नगरेपछि राष्ट्रिय मानव अधिकार आयोगका पदाधिकारीहरू सरकारप्रति असन्तुष्ट छन्। यस्तो असन्तुष्टि विभिन्न कार्यक्रममा आयोगका पदाधिकारीहरूले गरिरहेका बेला मङ्गलबार सरकारले संसदमा दर्ता गराएको मानव अधिकार आयोगको ऐनलाई संशोधन गर्न बनेको विधेयकमा छलफलका लागि बोलाइएको बैठकमा पनि यस्तै देखियो। छलफलमा आयोगका अध्यक्ष अनुपराज शर्माले आयोगले दिएको सुझावलाई नसमेटी सो विधेयक सरकारले संसदमा दर्ता गराएको भन्दै त्यसमा असन्तुष्टि जनाउनुभयो। उहाँले विधेयकमा आयोगलाई स्वतन्त्र र स्वायत्त संवैधानिक निकायका रूपमा राख्न नचाहेको समेत आरोप लगाउनुभयो। मानव अधिकार आयोग चाहिँ सरकारप्रति जवाबदेही, कार्यकारिणीप्रति जवाबदेही होइन, संसदप्रति जवाबदेही हो। हालाकि लास्ट लाइनले यसले समितिले काम कारवाहीको अनुगमन मूल्याङ्कन गरी आवश्यक निर्देशन दिन सक्दैन, तथापि सुझाव दिन सक्दछ। आयोगले सरकारले ल्याएको यो विधेयक जस्ताको त्यस्तै पास भए संक्रमण कालका 17,000 भन्दा बढी पीडितले न्याय नपाउने समेत दावी गरेको छ। यता बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संक्रमणकालीन न्याय निरूपणको मुद्दालाई टुङ्गो लगाउने गरी सरकारले सो सम्बन्धी विधेयक ल्याएको समेत बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायको कामलाई पुरा गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय चाहिँ यो एउटा समस्याग्रस्त रूपमा रहिरह्यो, यसलाई समाधान गर्नका लागि हामीले विभिन्न चरणमा छलफलहरू पनि गऱ्यौँ। मूलभूत रूपमा यसलाई राष्ट्रिय सहमतिको विषयबाटै टुङ्ग्याउनुपर्छ भनेर आन्तरिक रूपमा हामीले सहमतिका धेरै प्रयत्नहरू पनि। आयोगले पेरिस सिद्धान्त अनुसार मानव अधिकार आयोगलाई स्वतन्त्र स्वायत्त हुनुपर्ने तथा उसलाई पर्याप्त अधिकार र पहुँच दिनुपर्ने माग समेत गर्दै आएको छ। तर त्यो अधिकार नै कटौती गर्ने गरी सरकारले संशोधन विधेयक संसदमा पेश गरेको भन्दै आपत्ति जनाएको छ। आयोगले मानव अधिकारका विषयमा गम्भीर बन्न पनि सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदै आएको छ।